दर्शकवृन्द नमस्कार। कार्यक्रम समृद्धिका पाइलामा तपाईहरुलाई हार्दिक स्वागत छ। म अञ्जु चौधरी। लुम्बिनी प्रदेश सरकार आन्तरिक मामिला तथा कानून मन्त्रालयको सहकारीमा एनटीभी कोहलपुरले तयार पारेको कार्यक्रम समृद्धिका पाइला तपाई हरेक मंगलबार साँझ 7:30 बजे र बुधबार बिहान 9 बजे एनटीभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। साथै यो कार्यक्रम एनटीभी न्यूजमा हरेक बिहिबार साँझ 7 बजेको समाचारपछि पनि पुनः प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हामी प्रदेश सरकारले गरेको विकास निर्माण, अघि सारेका नयाँ योजनाहरू लगायत शिक्षा, स्वास्थ्य, रोजगारी र सम्भावना लगायतका विषयमा केन्द्रित रहेर चर्चा गर्ने गर्छौँ। दर्शकवृन्द, सुरुमा लागौँ आजका विषयवस्तुतर्फ। दर्शकवृन्द, दाङमा चालु आर्थिक वर्षमा थप 41 वटा खानेपानीका आयोजना निर्माण सम्पन्न भई उपभोक्ता समितिलाई हस्तान्तरण गर्ने तयारी प्रदेश सरकारको छ। दाङ र पूर्वी रुकुममा गरी संघीय सरकारबाट हस्तान्तरण भएका र प्रदेश सरकार अन्तर्गतका 200 भन्दा बढी खानेपानीका आयोजना निर्माणाधीन अवस्थामा रहेका छन्। संघीय सरकारबाट हस्तान्तरण भएका आयोजनाका लागि न्यून बजेट विनियोजन हुने भएकाले लामो समयसम्म निर्माणाधीन अवस्थामै रहने गरेका छन्। प्रदेश सरकार अन्तर्गतका आयोजनामा भने त्यस्तो समस्या नदेखिएको हाम्रा दाङ संवाददाता सन्तोष सुवेदीले जनाएका छन्। दाङमा गत आर्थिक वर्षमा 5 वटा खानेपानीका आयोजनाको निर्माण कार्य सम्पन्न भए सम्बन्धित उपभोक्ता समितिलाई हस्तान्तरण गरिएको छ। रकम अभाव नभए चालु आर्थिक वर्षमा थप 41 वटा आयोजना निर्माण सम्पन्न भई उपभोक्ता समितिलाई हस्तान्तरण गर्न सकिने डिभिजन खानेपानी तथा सरसफाई कार्यालय दाङले जनाएको छ। दाङ र पूर्वी रुकुममा गरी संघीय सरकारबाट हस्तान्तरण भएका र प्रदेश सरकार अन्तर्गतका 200 भन्दा बढी खानेपानीका आयोजना निर्माणाधीन अवस्थामा रहेका छन्। संघीय सरकारबाट हस्तान्तरण भएका आयोजना लागि न्यून बजेट विनियोजन हुने भएकाले लामो समयसम्म निर्माणाधीन अवस्थामै रहने गरेका छन्। प्रदेश सरकार अन्तर्गतका आयोजनामा त्यस्तो समस्या नभएकाले सीमित स्रोत साधनका बीच पनि काम भइरहेको कार्यालयले जनाएको छ। लकडाउनका समयमा पनि काम भएकाले रकम अभाव नभए यस वर्ष धेरै योजनाको काम सम्पन्न भई उपभोक्ता समितिलाई हस्तान्तरण गरिने डिभिजन खानेपानी प्रमुख गुणनिधि पोखरेलले बताउनुभयो। सशर्ततर्फका आयोजनाका लागि रकम अभाव भई पाइप खरिद गर्न समस्या परेको पोखरेलको भनाइ छ। हामीलाई अलिकति समस्या भनेको यो सशर्तका कार्यक्रमहरूमा बजेटको एकदमै अभाव छ। हामीसँग यो हामीले रिपोर्टिङ मन्त्रालयमा पनि गरिसकेका छौँ। हामीसँग यथेष्ट बजेट भयो भने यो आर्थिक वर्षमा हामीले दाङ जिल्लामा मात्रै 35+ आयोजनाहरू सम्पन्न गर्न सक्ने अवस्थामा रहेछन्। कार्यालयले निर्माण गर्नुपर्ने सम्पूर्ण संरचनाहरू निर्माण भइसकेका छन् र यो जनसन्धानबाट गर्नुपर्ने वितरण पाइपलाइनको काम हामीले पाइप खरिद गरेर दिन नसक्नको कारणले गर्दा त्यो काम चाहिँ रोकिएको छ र हामीसँग यदि बजेटको सुनिश्चितता प्रदान भयो भने हामीले ठेक्का प्रक्रिया मार्फत पाइप खरिद गरेर उपभोक्ता संस्थाहरूलाई दियौँ भने उहाँहरूले त्यो आयोजना 3-4 महिनामै सक्ने अवस्थामा चाहिँ छन् र हामीले यसको बारेमा यसको जानकारी चाहिँ मन्त्रालयमा गराइसकेका छौँ। संघीय सरकारबाट हस्तान्तरण भएका 100 वटा योजनाका लागि 15,38,00,000 रुपियाँ दाङ र पूर्वी रुकुमका लागि आएको कार्यालयले जनाएको छ। यस्तै प्रदेश सरकार अन्तर्गतको खानेपानी विकासतर्फका 149 वटा योजनाका लागि 32,92,00,000 रुपियाँ आएको डिभिजन खानेपानी तथा सरसफाई कार्यालय दाङले जनाएको छ। ती योजनाको काम दाङमा अहिले भइरहेको छ। कतिपय स्थानमा पाइपलाइन विस्तारको काम भइरहेको छ भने कतिपय स्थानमा ओभरहेड टङ्की निर्माणको काम पनि भइरहेको छ। यस वर्षदेखि सुरु भएका योजनाको ओभरहेड टङ्कीका लागि 20 ढलान गर्ने काम भइरहेको छ। COVID-19 कारण जनशक्ति अभाव भएकाले आफै निरीक्षणमा हिँडिरहेको डिभिजन प्रमुख पोखरेल बताउनुहुन्छ। डिभिजन खानेपानी कार्यालयले चालु आर्थिक वर्षको पहिलो चौमासिक सकिन 15 दिन बाँकी रहँदासम्म 24% वित्तीय प्रगति हासिल गरिसकेको जनाएको छ। यो कार्तिकको 16 गते छौँ, यो पहिलो चौमासिक सकिन अझै हामीसँग 15 दिन बाँकी छ। हामीले आजसम्म तपाईँको 24.84% वित्तीय प्रगति हासिल गरिसकेका छौँ र क्रमागत आयोजनाहरू हामीसँग निरन्तर रूपमा काम भइरहेका छन्। लकडाउनमा पनि यति त्रासी त्रासको बिचमा पनि लकडाउनमा हामीले 1 दिन पनि कार्यालय बन्द गरेनौँ र काम पनि एकदमै निरन्तर रूपमा अगाडि
बढिराख्यो त्यसले गर्दा हामीले अघिल्लो आर्थिक वर्षको कोभिडको समयमा पनि उत्कृष्ट कार्य प्रगति हासिल गर्न सक्यौँ दाङ जिल्लामा र यो आर्थिक वर्षमा पनि हामीले क्रमागत आयोजनाहरूको काम निरन्तर रूपमा अगाडि बढाइरहेका छौँ र हामीलाई समस्या भनेको यो जनशक्ति र बजेटको मात्रै समस्या हो अरू खासै त्यस्तो समस्या चाहिँ छैन। जिल्लामा पानीका स्रोत बढी अभाव रहेका क्षेत्रमा दुई तिन स्टेपका अफ लिफ्ट योजना समेत निर्माण गरिएको कार्यालयले जनाएको छ। जिल्लामा खानेपानीका थप 52 योजनाका लागि माग भए पनि वास प्लान बनि नसकेकाले ती योजनाको सर्वेक्षण गर्न नसकिएको कार्यालयले जनाएको छ। वास प्लान निर्माण नहुँदै नयाँ योजनाको सर्वेक्षण नगर्न मन्त्रालयबाट निर्देशन आएको कार्यालयले जनाएको छ। डिभिजन खानेपानी कार्यालयको तथ्याङ्क अनुसार जिल्लाका 74% बासिन्दा समक्ष आधारभूत खानेपानी पुगिसकेको छ। बन्दै गरेको वास प्लान पछि खानेपानी नपुगेका क्षेत्रको यथार्थ जानकारी आई ती क्षेत्रमा आयोजनाको काम केन्द्रित गर्न सहज हुने कार्यालयको विश्वास छ। हाम्रो पुरानो तथ्याङ्कले दाङ जिल्लामा खानेपानीको आधारभूत खानेपानीको कभरेज चाहिँ 74% पुगेको भनेर देखाउँछ। तथापि हामीले भौतिक पूर्वाधार विकास मन्त्रालयको अगुवाईमा स्थानीय तहहरूको समन्वय र सहकार्यमा यो वास प्लान तयारी गर्दैछौँ जुन गत आर्थिक वर्षमा सम्पन्न गर्ने लक्ष्य राखेको थियो मन्त्रालयले। यो कोभिडको कारणले गर्दा गत आर्थिक वर्षमा सम्पन्न गर्न सकेन र यो यही आर्थिक वर्षको पहिलो चौमासिकभित्रमा त्यो वास प्लान सम्पन्न गर्ने भनेर मन्त्रालयबाट रिपोर्टिङ आएको छ। त्यो वास प्लान सम्पन्न गरिसकेपछि यथार्थ हाम्रो खानेपानीको अवस्था कस्तो छ, कभरेज कति छ र बाँकी कति ठाउँमा हामीले खानेपानी आयोजनाहरू सञ्चालन गर्नुपर्नेछ भन्ने कुरा त्यो हाम्रो वास प्लानबाट देखिन्छ। खानेपानीका आयोजना निर्माण सम्पन्न भएपछि उपभोक्ताहरू पनि खुसी भएका छन्। शान्तिनगर गाउँपालिकाको वडा नम्बर 3 यो टङ्की निर्माणपछि पानीका लागि झगडा गर्नुपर्ने अवस्थाको अन्त्य भएको स्थानीयहरू बताउँछन्। सार्वजनिक धारामा हाम्रा गाउँघरहरूमा पानीको लागि झगडा पर्ने गर्थ्यो, महिलाहरूमा धेरै झगडाहरू हुने गर्थ्यो, पुरुषहरू त्यसको लागि फेरि महिलाहरूको विषयमा पुरुषहरू आएर बोल्नुपर्ने अवस्थाहरू रहेको थियो। तर अहिले आएर निजी धारो आइसके पश्चात हामीलाई सबैलाई सजिलो भएको छ, घर घरमा पानी भएको छ, सरसफाइको लागि सबैलाई राम्रो भएको छ। खानेपानीका लागि भारतीय भूमिमा भर पर्नुपर्ने कोइलावासमा पनि बोरिङबाट पानी निस्किएपछि खुसियाली छाएको छ। सीमित स्रोत साधनका बीच पनि जनताको घर घरमा खानेपानी पुर्याउने प्रदेश सरकारको अभियान निरन्तर अघि बढिरहेको छ। डिभिजन खानेपानी कार्यालय दाङको तथ्याङ्क अनुसार जिल्लाका 74% बासिन्दा समक्ष आधारभूत खानेपानी पुगिसकेको छ। लामो समयसम्म हामी बन्दाबन्दी वा चाहिँ निषेधाज्ञा लागू गरेर चाहिँ सङ्क्रमण दरलाई नियन्त्रण गर्ने बाटोमा अगाडि बढ्न सक्ने अवस्था रहँदैन। आवश्यकता अनुसार हामी एरिया बन्दी गरेर चाहिँ ट्रेसिङको काम अगाडि बढाउनेछौँ, अन्यथा हामी आर्थिक क्रियाकलाप सँगसँगै महामारी विरुद्धको लडाइँ अगाडि बढाउनु पर्नेछ। त्यस अर्थमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले सकेसम्म चाहिँ आवश्यकताभन्दा बढी गतिविधि मुभमेन्टहरू नगर्नका लागि म अनुरोध गर्न चाहन्छु। घर बाहिर निक्लनु पर्दाखेरि अनिवार्य रूपमा स्वास्थ्य सुरक्षा मापदण्ड प्रयोग गर्ने, मास्क लगाउने र कुनै पनि वस्तुलाई छोइसकेपछि, सार्वजनिक स्थानका वस्तुहरूलाई छोइसकेपछि सेनिटाइज गर्ने वा चाहिँ साबुन पानीले हात धुने जस्ता मापदण्डहरू प्रयोग गर्ने र एक अर्को व्यक्तिबाट चाहिँ निश्चित दूरी बनाएर चाहिँ संवाद गर्ने खालको तरिका प्रयोग गर्यो भने यो महामारी विरुद्ध हामी आफूलाई सुरक्षित गर्न सक्छौँ। त्यो दिशामा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको सहयोग हुनेछ भन्ने विश्वास र अपेक्षाका साथ म हार्दिक अनुरोध गर्न चाहन्छु। जनचेतनाका लागि लुम्बिनी प्रदेश सरकार, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय रूपन्देही। एक घर एक खानेपानीको धारा नीति अनुसार लुम्बिनी प्रदेश सरकारले प्युठान जिल्लामा पनि स्वीकृत 36 आयोजना मध्ये 16 आयोजनाको काम सुरु गरेको छ। बाँकी 20 आयोजनाका लागि पनि चालु आर्थिक वर्षमा सम्झौता गरी कामको सुरु गर्ने लक्ष्य राखिएको छ। हाम्रा प्युठान संवाददाता दिलबहादुर दसौदीले पठाएको यो रिपोर्ट अबको प्रस्तुतिमा। नेपाल सरकारले एक घर एक खानेपानी धारा नीति अन्तर्गत लुम्बिनी प्रदेश सरकारले प्युठान जिल्लामा 36 खानेपानी आयोजना स्वीकृत गरेको छ, जसमध्ये गत आर्थिक वर्षमा 16 आयोजना सुचारू भएका छन्। जसमध्ये 5 टेन्डर प्रक्रियाबाट र 9 उपभोक्ता समिति गठन गरेर काम सुरु भएको छ भने 2 स्थानीय विवाद रहेकाले काम सुरु हुन नसकेको बताउनुहुन्छ खानेपानी तथा सरसफाई डिभिजनका अधिकृत 6 गणेश रायमाझी। यस जिल्लामा 36 योजना प्रदेश अन्तर्गत सञ्चालित छन्।
जसमध्ये 20 वटा योजना त हाम्रो यही आर्थिक वर्षदेखि नै सुचारु भएका हुन्। त्यो भएर अब सम्झौता गर्ने प्रोसेसमा चलिरहेको छ। बाँकी 36 मध्ये 16 वटा योजनाहरू गत आर्थिक वर्षदेखि नै सुचारु भएकोले ती 16 योजनाहरू अब अहिले कार्यान्वयनमै छन् भन्नु पर्यो। त्यसमध्ये अब 5 वटा योजनाहरू टेन्डर प्रक्रियाबाट काम सञ्चालन भइरहेको छ, 9 वटा योजनाहरू उपभोक्ताबाट भइरहेको छ र 2 वटा योजनाहरू स्थानीय पहिला पनि भनिसकेँ स्थानीय विवादको कारण अझै सुरु हुन सकेको छैन र तुरुन्तै अब सुरु हुने अब योजनामा छ र त्यही 16 वटा योजनाहरूमध्ये विगत अब देखि सञ्चालन भएका 16 वटा योजनाको कुल लागत 56,38,82,960 रुपियाँ 30 पैसा छ। पहिले मुहान तथा कुवाबाट पानी खान परेका व्यक्तिहरूले अहिले लिफ्ट तथा मुहानलाई नै सदुपयोग गरेर घर घरमा खाने पानीका धारा आउने भएपछि सरकारलाई धन्यवाद तथा खुसी व्यक्त भएको बताउँछन् स्थानीय उपभोक्ताहरू। राम्रो योजना हामीलाई लागू भएको छ, प्रदेश सरकारले यो योजना ल्याएपछि हामी हाम्रो जनता उपभोक्ताहरू बहुत खुसी छ। हामीलाई मात्रै नभएर अन्यत्र पनि यस्तै यस्तै योजना परुन् भन्ने हामीलाई ठुलो आश छ र यो आशले गर्दाखेरि अहिले हाम्रा मूलहरू सुक्दै गएका छन् र यी सुक्दै गएका मूलहरूलाई ठाउँ ठाउँमा लिफ्ट सिस्टममा कार्यक्रम भयो भने हाम्रो जनता जे भए पानीबाट एकदम सुखी हुने थियो भन्ने ठुलो आशा छ। हामी के थियो भने मूलको पानी भइरहेछौँ, खाने खोलाको मूलको पानी तर यो बन्यो भनेपछि हाम्रो यो प्युठान नगरपालिका वार्ड नम्बर 8 स्थित यो दम्ती यसले अब राम्रो प्रभाव पार्थ्यो। पानी सबै घर घर खाने पानी खान्छन्। लुम्बिनी प्रदेश सरकारले 16 वटा आयोजनामा कुल रकम 56,38,82,960 रुपियाँ विनियोजन गरिसकेको छ। प्युठान जिल्लामा सुचारुमा रहेका 16 वटा आयोजना मध्ये प्युठान नगरपालिकामा 4 वटा, स्वर्गद्वारी नगरपालिकामा 3 वटा, मल्लरानी गाउँपालिकामा 2 वटा, झिमरुक गाउँपालिकामा 3 वटा, गौमुखी गाउँपालिकामा 2 वटा र मान्डवी गाउँपालिकामा 2 वटा गरी जम्मा 16 वटा आयोजना गत आर्थिक वर्षमा सुरु गरिएको बताउँछन् अधिकृत 6 औं गणेश राय। खानेपानी कार्यक्रमअन्तर्गत प्रदेशबाट सञ्चालित खानेपानी आयोजनाहरू अहिले आर्थिक वर्ष 77-78 प्रदेश अन्तर्गत 36 वटा योजना प्युठान जिल्लामा सञ्चालनमा चलिरहेको छ। त्यसमध्ये 16 वटा योजनाहरू आर्थिक वर्ष 75-76 नै सुरु भएर अहिले रनिङ भइरहेको छ र 16 मध्ये कतिपय धेरैजसो योजनाहरू त यही आर्थिक वर्ष 77-78 आर्थिक वर्ष 77-78 सम्पन्न हुने लक्ष्यका साथ काम भइरहेको छ, सम्भवतः सम्पन्न हुन्छन् र कतिपय पुराना मध्ये पनि अब एउटा ढङ्गी लिफ्टमा अब अहिलेसम्म स्थानीय विवादको कारण सुरु हुन सकेको छैन, त्यहाँ पनि छिटिङ हुन्छ होला। सारीबाङ योजना पनि यही अब गत वर्ष हुन सकेन, यो आर्थिक वर्ष भइरहेको छ। यसै गरी नेपाल सरकार तथा प्रदेश सरकारले खानेपानीतिर विकास गर्ने हो भने दूषित पानीको प्रयोगले वर्षेनी ज्यान गुमाउनेको संख्या नेपालमा कम हुने थियो कि। प्रदेश सरकारको यो नीतिले एक गाग्रो पानी लिन घन्टौँ हिँड्नुपर्ने बाध्यताको अन्त्य हुँदैछ। यसबाट प्रदेश सरकारले भने जस्तै समृद्ध प्रदेश खुसी जनताको लक्ष्य हासिल गर्ने अभियानमा सघाउ पुगिरहेको छ। बाँकेर बर्दियालाई फलफुलमा आत्मनिर्भर बनाउन प्रदेश सरकार माथतको कृषि ज्ञान केन्द्रले फलफुल ब्लक पकेट क्षेत्र विस्तार र फलफुल रोपौँ अभियान कार्यक्रम सञ्चालनमा ल्याएको छ। बर्दियाको बाजगढी नगरपालिका वडा नम्बर 1 चिपाङमा सोही अभियान अन्तर्गतको केरा खेती ब्लक सञ्चालन गरिएको छ। यसबाट कृषकको जीवनस्तरमा सुधार आएको छ भने स्थानीय धेरैले रोजगारी पाएका छन्। हाम्रा बाँके संवाददाता रुद्र सुवेदी केरा खेती ब्लकमा पुगेका छन्। लुम्बिनी प्रदेश सरकारले फलफुलमा आत्मनिर्भर प्रदेश बनाउन कृषि ज्ञान केन्द्र मार्फत फलफुल ब्लक कार्यक्रम, फलफुल पकेट क्षेत्र विस्तार कार्यक्रम र फलफुल रोपम अभियान कार्यक्रम सञ्चालनमा ल्याएको छ। बर्दिया बाँसगढी नगरपालिका वडा नम्बर 1 चेपाङमा सोही अभियान अन्तर्गतको केरा खेती ब्लक कार्यक्रम सञ्चालन गरिएको छ।
व्यावसायिक केरा खेतीका लागि प्रदेश सरकारको केरा खेती ब्लक सहयोग पाएपछि त्यहाँका स्थानीय पछिल्लो समय परम्परागत खेती किसानी छाडेर व्यावसायिक नगदे बालीतर्फ उन्मुख भएका छन्। चेपाङमा रहेको न्युपाने बहुउद्देश्यीय कृषि फर्मका सञ्चालक झुपलाल न्युपानेले केरा खेती ब्लक कार्यक्रम मार्फत प्रदेश सरकारको सहयोगमा व्यावसायिक केरा खेती थालेको 3 वर्ष भयो। उहाँले लुम्बिनी प्रदेश सरकारको आर्थिक सहयोग तथा कृषि ज्ञान केन्द्र बाँकीको प्राविधिक सहयोगमा 10 हेक्टर क्षेत्रफलबाट सुरु गरेको केरा खेती बिस्तारै त्यो क्षेत्रफल बढाएर अहिले 25 हेक्टरमा पुर्याउनु भएको छ। केही जमिन आफ्नो र केही जमिन भाडामा लिएर खेती गरिरहनु भएका उहाँले प्रति बिघा 60,000 जमिनको भाडा तिरेको बताउनु भयो। केरा खेती सुरु गर्नुभन्दा पहिला बिजुली बसल थियो, त्यसमा कमाइ त्यति राम्रो हुँदैन थियो, त्यही भएर यसमा हातालेदेखि मेरो आर्थिक पनि स्रोत पनि बढेको छ अहिले। तर यसको बजारीकरण मैले पहिला पनि भनिसकेँ, सुर्खेत र कोलपुर बजारी क्षेत्रफल छ यसको, लगभग करिब मैले 70-80 लाखको कारोबार भइसकेको छ। मेरो वार्षिक 30-35 लाख रुपियाँ फाइदा आम्दानी पनि देखिन्छ। र यसै गरी मैले यो व्यवसाय गरेको देखेर यहाँका कृषक किसान युवाहरू ले व्यवसाय गर्नुपर्ने रहेछ, नेपालमा विदेश जानु हुँदो विदेश जानु राम्रो हुँदो रहन्छ, कम विदेशभन्दा नेपालमै बढी आम्दानी हुँदो रहेछ, जोस जाँगर देखाएर गऱ्यो भने नेपाल सरकारले पनि सहयोग गर्दो रहेछ, यसमै लाग्नुपर्छ हामी पनि भन्ने युवाहरूले सोचिरहेका छन्। मैले आफ्नो वडादेखि जिल्ला समूहका युवाहरूलाई कृषकहरूलाई मैले यही सिकाउँदै देखाउँदै अगाडि बढिरहेको छु। उहाँले 10 स्थानीयलाई रोजगार समेत दिनुभएको छ। यति मात्र होइन, सिजनको बेलामा 10-15 त दैनिक ज्यालादारीका रूपमा स्थानीयले काम पाउने गरेका छन्। न्युपाने बहुउद्देश्यीय कृषि फर्मले सञ्चालनको 3 वर्षमा 80 लाख बराबरको कारोबार गरिसकेको छ। सो केरा ब्लक क्षेत्रमा रोजगारी गर्दै आएका स्थानीय बलबहादुर खत्रीले त्यहाँ काम गर्न थालेको 1 वर्ष भयो। यसभन्दा अघि उहाँले साउदी अरबमा वैदेशिक रोजगारमा दिनरात नभनी काम गर्दा पनि महिनाको 8-9 हजार कमाउन पनि हम्मे हम्मे परेको अवस्थामा अहिले भने स्वदेशमै बसेर सोही केरा फर्मबाट महिनाको 20,000 तलब पाउने गरेको बताउनुहुन्छ। खादहरू हाल्ने, दबाईहरू हाल्ने, केराहरू ल्याएर पकाउने, बेच्ने, साउलाई पैसाहरू बुझाउँछु, रोजगार पाइया छ, बहुत राम्रो छ सर। यस्तै आज अरूले धेरै भएर धेरैले पाए पनि धेरै राम्रो हुन्थ्यो सर। यहाँ धेरै राम्रो छ सर, अब बालबच्चाहरू साथमा छन्, यहीँ नजिकैको काम भरैनिरको घरतिर पनि देखभाल गर्न सक्यो, अर्काको ठाउँमा भन्दा मैले छोडेँ सर, उता यतै राम्रो छ सर। साउदीमा थिएँ सर, साउदीमा त बेकार थियो, 9-10 हजार रुपियाँ बच्यो सर। चेपाङका अर्का किसान दिल्ली प्रसाद देवकोटाले 3 वर्ष अघिसम्म आफ्नो खेतबारीमा धान, गहुँ र मकै लगाउने गर्नुभएकोमा अहिले भने केरा खेती सुरु गर्नुभएको छ। केरा खेतीबाट राम्रो आम्दानी हुन्छ भन्ने थाहा पाएपछि कोसा लाग्न थालेको 10 कट्ठा जमिनको मकै काटेर फाली त्यसमा केरा लगाएको उहाँले बताउनु भयो। यो हामीले केरा खेती करिब लगभग 3 वर्ष पहिलादेखि सुरु गऱ्यौँ र यहाँ अब धान, गहुँ र मकैहरू लगाइन्थ्यो। त्यसपछि हामी यही क्रममा जिल्ला कृषि कार्यालय परशुराम रावत सर अधिकृत हुनुहुन्थ्यो, उहाँसँग यसरी कुरा गर्दा जाँदा तपाईँहरूले नयाँ आधुनिक खेतीहरू गर्नुपर्छ भन्ने खालको सल्लाह उहाँले दिनुभयो। त्यसपछि हामी सुरु गऱ्यौँ केरा खेती। सुरु गर्नु अघि बिजुली पसल गरेर गुजारा चलाउने झुपलालले सुरु गरेको व्यवसायिक केरा खेतीमा उहाँकी पत्नी निर्मला न्युपानेले पनि सघाउने गर्नुभएको छ। केराको हेरचाह गर्नु, गोड्नु, पकाउनु उहाँको नियमित कार्य हो। उहाँ परम्परागत खेतीभन्दा केरा खेती सजिलो लाग्ने बताउनुहुन्छ। यो केरा खेती गर्न लागेको हामीले 3 वर्ष भयो। ठुलो केरा पनि छ उता, अहिले यहाँ यो सानो केरा लगाएको, अहिले असारको महिना, अहिले यो सानो केरा हेरौँ अब कस्तो छ। ठुलो केरा पनि राम्रै छ उतातिर, आम्दानी ठिकै राम्रै लाग्यो हामीलाई। धान अरू सबै अरू अरू भन्दा हामीलाई यही खेती राम्रो लाग्यो, हामी यहीतिरै लाग्यौँ। समस्याहरू त अनि यस्तै हो, अब दुःख गर्नुपर्छ, केराहरू गोड्नुपर्छ, मान्छे लगाउनुपर्छ, मान्छेहरूलाई उ गर्नुपर्छ। राम्रो समस्या त जे गर्दा पनि समस्यै हुन्छ, तर अहिले त पैसाको समस्या, लगानी लगाउँदा गाह्रो हुँदो रहेछ।
केरा खेतीको उत्पादन तयार नहुँदासम्मका लागि आवश्यक लगानी, सिँचाइ सुविधा, रोग तथा किराबाट जोगाउने र वन्यजन्तुबाट केरा बचाउन सके यो व्यवसाय निकै सजिलो, सरल र फाइदाजनक हुने न्युपानेको भनाइ छ। प्रदेश सरकार मार्फतको कृषि ज्ञान केन्द्र बाँकेले फलफुल ब्लक, फलफुल पकेट क्षेत्र र फलफुलका बोट रोप्ने अभियान कार्यक्रम सञ्चालनमा ल्याएको बताउनुहुन्छ कृषि ज्ञान केन्द्र बाँकेका प्रमुख सागर ढकाल। प्रदेश सरकार मार्फतको यस कृषि ज्ञान केन्द्रबाट गत आवामा फलफुलमा हामीले ब्लक कार्यक्रम पनि सञ्चालन गरेका थियौँ र यस वर्ष चाहिँ फलफुलमा हामी अभियानमुखी कार्यक्रम सञ्चालन गर्दैछौँ। यो फलफुल रोपण अभियानमुखी कार्यक्रममा प्रति हेक्टर बढीमा 1,00,000 रुपियाँसम्म किसानलाई अनुदान प्रवाह गरिन्छ। यसमा वृक्षारोपण, बार बन्देज, खाल्डा, मलखा यी शीर्षकमा चाहिँ यो रकम खर्च गर्न सकिन्छ र प्रदेश सरकारले गत वर्षदेखि नै फलफुललाई चाहिँ एउटा प्राथमिकता दिएर अभियानमुखी कार्यक्रम चाहिँ सञ्चालन गरिरहेको छ। आर्थिक वर्षमा हामीले सञ्चालन गरेका किरा पकेटहरूमा 14,00,000 किरा र अन्य फलफुल पकेटहरूमा 14,00,000 रुपियाँको दरले खर्च गरिएको थियो भने ब्लक कार्यक्रममा चाहिँ 40,00,000 रुपियाँको दरले चाहिँ खर्च गरिएको थियो र यो वर्ष हामीले 5,000 फलफुलका बिरुवाहरू रोप्ने कार्यक्रम बाँके जिल्लामा चाहिँ 5,000 फलफुलका बिरुवाहरू रोप्ने कार्यक्रम रहेको छ र यसको लागि हामीले अब 10 हेक्टर मोटामोटी 10 हेक्टर क्षेत्र ओगट्न सक्छ त्यो अभियानमुखी कार्यक्रम चाहिँ हामी सञ्चालन गर्दैछौँ। लुम्बिनी प्रदेश सरकार तथा कृषि ज्ञान केन्द्रले किसानको आवश्यकतालाई पहिचान गरी उनीहरूको कृषि कर्मलाई सहयोग पुग्ने उपकरण, बिउ, मल आदिको सहयोगका साथै उत्पादनको बजारीकरणको व्यवस्था गर्न किसानलाई सहयोग गर्न आवश्यक देखिएको छ। व्यावसायिक केरा खेतीका लागि प्रदेश सरकारको सहयोग पाएपछि स्थानीय उत्साहित भएका छन्। पछिल्लो समय परम्परागत खेती किसानी छोडेर उनीहरू नगदे बालीतर्फ उन्मुख भएका छन्। चढ्दा झर्दा एक आपसमा टच नगर्ने, सेनिटाइजरको अनिवार्य प्रयोग गर्ने, मास्कको अनिवार्य प्रयोग गर्ने, निश्चित स्टेसनहरूमा मात्रै यात्रुहरूको खानपिन व्यवस्थापनमा अग्रिम सूचना जारी गर्नुपर्ने, चालक र सहचालकले दूरी कायम भएको स्थिति र त्यहाँ यात्रुहरूलाई यो बारेमा अग्रिम जानकारी सूचना र यात्राको सम्पूर्ण नोट जारी गरेर कोभिड पछाडिको नयाँ जीवन पद्धति, नयाँ यात्रा पद्धति स्थापित गर्नका निम्ति म सबै यातायात व्यवसायी यात्रुहरूलाई विशेष अनुरोध गर्न चाहन्छु। जनचेतनाका लागि लुम्बिनी प्रदेश सरकार, आन्तरिक मामिला तथा कानुन मन्त्रालय, रूपन्देही। लुम्बिनी प्रदेश सरकारको आर्थिक सहयोगमा गुल्मीमा पहिलो पटक जडीबुटी उद्यान तथा सूचना केन्द्र स्थापना गरिएको छ। जिल्लाको इस्मा गाउँपालिकामा लुम्बिनी प्रदेशका 12 जिल्लामध्ये गुल्मीमा पहिलो र एकमात्र जडीबुटी उद्यान तथा सूचना केन्द्र स्थापना गरिएको हो। 2.5 हेक्टर क्षेत्रफलमा फैलिएको जडीबुटी उद्यानमा विभिन्न 28 प्रजातिका जडीबुटीका बिरुवाहरू हुर्किरहेका छन्। हाम्रा गुल्मी संवाददाता अनिल खत्रीले पठाएको यो सामग्री अबको पालोमा। गुल्मी जिल्लाको इस्मा गाउँपालिकाको इस्मा रहस्थल स्थित वडा नम्बर 5 रहेको सामुदायिक वनमा जडीबुटी उद्यान तथा सूचना केन्द्रको स्थापना गरिएको छ। लुम्बिनी प्रदेश उद्योग, पर्यटन तथा वातावरण मन्त्रालयको 1 करोड आर्थिक सहयोगमा गाउँपालिकामा सूचना केन्द्र स्थापना गरिएको हो। 2.5 हेक्टर क्षेत्रफलमा फैलिएको जडीबुटी उद्यानमा तार जालीले कम्पाउन्ड गरी त्यसभित्र संसारमै सबैभन्दा महँगो वनस्पति अगर रुड रुद्राक्ष सहित विभिन्न 28 प्रजातिका जडीबुटीका बिरुवाहरू हुर्किरहेका छन्। गत साल यसको लागि 1 करोड रुपियाँ विनियोजन भएको थियो, जसबाट 2.67 हेक्टरको पेरिफेरीमा बारबेर गर्ने काम पनि भयो र हाम्रो यहाँ बिल्डिङ बनेको छ, राम्रो मन्दिर पनि बनेको छ र केही यसमा ब्याडहरू बनेका छन् भने यसमा यो साल फेरि 15,00,000 रुपियाँ होइन थप भएको थियो। त्यसैको हामीले काम गरिराखेका छौँ। अहिले यहाँ बिरुवाहरू, जडीबुटीका बिरुवा औषधी जन्य बिरुवाहरूको उत्पादन गर्ने र कृषकहरूलाई व्यावसायिक रूपले जडीबुटीका बिरुवाहरू वितरण गर्ने उद्देश्यको साथ डिभिजन वन कार्यालय गुल्मी र हाम्रो यो समितिको तर्फबाट पहल भइराखेको छ।
केन्द्रमा स्थानीय जडीबुटीलाई प्राथमिकता दिएको छ। लुम्बिनी प्रदेश सरकारले यस जडीबुटी उद्यानलाई सूचना केन्द्रको रूपमा स्थापना गर्न खोजेको र किसानलाई जडीबुटी उत्पादनमा प्रेरित गर्ने उद्देश्य रहेको इस्मा गाउँपालिकाकी उपाध्यक्ष विमला खत्रीले बताउनुभयो। जडीबुटी उद्यानको लागि लुम्बिनी प्रदेशमै पहिलो अध्ययन केन्द्र भएकाले पर्यटन विकासमा समेत यसले टेवा पुर्याउने उपाध्यक्ष खत्रीको भनाइ छ। मलाई के लाग्छ भने जसरी यो हामीले यसरी यो सञ्चालनमा ल्याएको छौँ, अब यसलाई यो आर्थिक उन्नतिसँग पनि यो जोडिएको छ र अर्को कुरा पर्यटक स्थल बनायो भने यो एकदम यो नमुनाको रूपमा विकसित हुन्छ। हाम्रो यही नजिकै माथि यो दरबार कोर्ट पनि छ, त्यसकारण यसलाई हामीले एउटा पर्यटकीय रूपको स्थल पर्यटकीय रूपमा हामीले यसलाई विकसित गर्ने हाम्रो लक्ष्य छ। हामीले यो परीक्षण कालमा यहाँ कस्तो खालको हुन्छ त होइन, एउटा हाम्रो गाउँ कार्यपालिकाले निर्णय गरेर यो ठाउँ सुइटेबल छ है भनेर हामीले यसरी अध्ययनबाट यो ठाउँमा हामीले चोइस गरेको होइन, यो ठाउँ छनौट गरेका छौँ र आगामी दिनमा अब यसले धेरै जातका बिरुवाहरू उत्पादन गर्छ होइन, धेरै जातकोहरू धेरै अब यहाँ मलाई लाग्छ टिमुर पनि हाम्रो यो भेगमा टिमुरहरूको जातको बिरुवा पनि राम्रोसँग हुन्छ जस्तो लाग्छ, अहिले टिमुरको माग धेरै छ। उद्यानमा अगरवुड, टिमुर, हर्रो जस्ता जडीबुटीलाई उच्च प्राथमिकता दिएको छ। जडीबुटीमा आत्मनिर्भर बनाउने, किसानले उत्पादन गरेका जडीबुटी खरिद गर्ने र विशेष गरी महिलाहरूलाई आत्मनिर्भर बनाई दैनिक जीवनयापनमा सहजता ल्याउने लक्ष्य रहेको छ। उद्यान स्थानीय जडीबुटीलाई प्राथमिकता दिएको छ। यस जडीबुटी उद्यानलाई सूचना केन्द्रको रूपमा स्थापित गर्दै किसानलाई जडीबुटी उत्पादनमा प्रेरित गर्ने उद्देश्य लुम्बिनी प्रदेश सरकारको रहेको छ। हवस् त दर्शकवृन्द, आजका लागि कार्यक्रम समृद्धिका पाइला यति नै। अर्को हप्ता नयाँ विषयवस्तुसहित उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादनमा सहयोग गर्ने सम्पूर्ण सहकर्मीहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार। Oh,